भूकम्प गएको 30 महिना बितिसक्दा समेत सो विद्यालयमा सरकारी तथा गैर सरकारी स्तरबाट भवन निर्माणको कुनै पनि कार्यक्रम नपरेपछि भूकम्पले क्षति पुर्याएको जोखिमपूर्ण भवनमा कक्षा सञ्चालन भइरहेको छ। सुरक्षित विद्यालय भवनको अभाव र अस्थायी सिकाई केन्द्रमा समेत सबै कक्षाका विद्यार्थी नहटाउँदा जोखिमपूर्ण भवनमा पठन पाठन सञ्चालन गर्नु परेको विद्यालयको भनाइ छ। प्राविधिक दृष्टिकोणले हामीले राख्न नमिल्ने भवनमा पनि विद्यार्थीहरू राखेर पठन पाठन कार्यक्रम अगाडि बढाइरहेका छौँ। विकल्प नभएर नै हामीले यो कार्यविधि अप्नाएको हौँ। चिसोको समयमा कठ्याङ्ग्रिनु पर्ने र सडकमा सवारी साधन गुड्दा समेत त्यसको आवाजले पढाइमा बाधा पुगेको विद्यार्थीको गुनासो छ। जाडो हुन्छ, हावा आउँछ, बाहिरतिरका गाडीहरू हिँड्दाखेरि धुलो आउँछ, आवाज आउँछ, पढ्न डिस्टर्ब हुन्छ। एसियाली विकास बैङ्कले विद्यालयको लागि नयाँ भवन निर्माण गरिदिने वचन दिए पनि अहिलेसम्म काम सुरु हुन नसक्दा विद्यालयका बालबालिका जोखिम मोलेर भत्किएको भवन र टहरामा बस्न बाध्य छन्। एडिबीको भवन परेको भनेर हामीलाई सुन्नमा आएको छ। हाम्रो चाहिँ 21 कोठी भनेर चाहिँ माथि घर पनि निर्माण भइसकेको, त्यो कुरा चाहिँ योजनामा आइसकेको कुरा हो। र कसरी ढिला भइरहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझ्न पाइरहेको छु। विद्यालयमा खानेपानीको समेत समस्या रहेको छ। विद्यालयको पानी ट्याङ्कीमा 2 घन्टा टाढाबाट बोकेर ल्याएको पानी जमाएर विद्यालयमा पानीको व्यवस्थापन गरिएको छ। विपन्न तथा जनजातिको विद्यार्थीको बाहुल्यता रहेको सो विद्यालयमा समयमा नै सम्बन्धित निकायको ध्यान पुग्न जरुरी छ।